नमस्कार, दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। सर्वोच्च अदालतले हिजो एउटा फैसला गरेसँगै देशभर राजनीतिक तरङ्ग अहिले तरङ्गिएको छ। कतिपयले यसलाई स्वाभाविक रूपमा हेरेका छन्, कतिपयले यसको विरोध गरेका छन्। त्यो विरोध सडकमै छताछुल्ल हिजो नै भइसकेको छ। वास्तवमा सर्वोच्चको फैसला र सर्वोच्चको यो फैसलासँगै स्थापित हुन सक्ने नजिरहरूको विषयमा आज हामी कुराकानी गर्दैछौँ। तपाईलाई थाहा नै छ, सर्वोच्चले विपक्षी दलका नेता, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी मात्रै गरेको छैन, संसद बोलाउने आदेश समेत दिएको छ। अब यो नेपालको इतिहासमै पहिलो घटना हो। कतिपयले यसलाई अचम्मको घटना भनेका छन्, आफ्नै प्रकारले व्याख्या विश्लेषण गरेका छन्। वास्तवमा यो फैसला सँगसँगै अब नेपाल कतातिर जान्छ कि साँच्चै विधिको शासन सुरु भएको हो, अथवा यसको विरोध गर्नेहरूले भनेको जस्तै फेरि अदालतको यो फैसला सँगसँगै शक्ति पृथकीकरणलाई खलबल बनाउने काम भएको हो। यस विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता गोविन्द बन्दी। स्वागत छ सर। धन्यवाद। जेठ 7 गते प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा जुन रिट दर्ता भएको थियो, त्यो रिट दर्ता हुँदाखेरि तपाईहरूको माग भनौँ, तपाईहरूको सोच अथवा तपाईहरूले जे सोचेर रिट हाल्नु भएको थियो त्यो अनुसारको फैसला आयो हिजो अदालतबाट? फैसला चाहिँ त्यही अनुसारको आएको छ। ठ्याक्कै त्यही नै आयो। ठ्याक्कै त्यही नै आयो र अझ त्यसको वृहत व्याख्यासहित आयो। त्यसको एउटा व्यापक इन्टरप्रिटेसन कोर्टले गर्यो। हामीले चाहिँ एउटा भनौँ न रिट निवेदन दिँदाखेरि जसरी माग दाबी लिएर गएका थियौँ र माग दाबी लिने सन्दर्भमा हाम्रो कानुनी हिसाबले जे कुरा भएको थियो त्यो हिसाबले कोर्टले फैसला गर्छ कि गर्दैन भन्ने खालको एउटा खालको भनौँ न सन्देह होइन, उत्सुकता थियो र वास्तवमा त्यो हाई लेभल अफ स्कलरसिप एउटा सुप्रिम कोर्टको कन्स्टिट्युसनल बेन्चले जुन लेभलको स्कलरसिप यो यति सिरियस कन्स्टिट्युसनल इस्युमा चाहिँ दियो, त्यसले चाहिँ वास्तवमा नेपालको संविधानलाई, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा ट्र्याकमा राख्ने काम चाहिँ गरेछ। अब यो फैसलासँगै आजै प्रधानमन्त्रीमा शेरबहादुर देउवा अब शपथ लिनुहुन्छ। राष्ट्रपति कार्यालयले पनि त्यो प्रकारको आशयको पत्र शेरबहादुर देउवालाई पठाइसक्यो भन्ने कुरा आइसकेको छ। अब यो घटना एकातिर छ, अब प्रधानमन्त्री त उहाँ हुनुहुन्छ नै। सर्वोच्चले स्थापित गर्न खोजेको नजिर चाहिँ के हो र यसले दीर्घकालीन असर अब के गर्न सक्छ? दीर्घकालीन रूपमा, कानुनी रूपमा यसले भोलिको दिनमा के प्रभाव पार्न सक्छ? अब यो मुख्यतः हामी यसको नजिरहरू के हुन सक्छन् त्यसमा चर्चा गरौँ। अब सबभन्दा पहिला चाहिँ वास्तवमा यो हिजोदेखि मिडियामा अथवा यो पुरै पिरियडभरि नै खास गरी पछिल्लो 4-5 दिन चाहिँ एउटा सबैको दिमागमा के थियो भने सर्वोच्चले परमादेश जारी गर्छ कि गर्दैन। सबैलाई एउटा के लागेको थियो भन्दाखेरि सर्वोच्च अदालतले प्रतिनिधि सभाको विघटन त गर्छ, किन भन्दाखेरि पुस 5 गरेको जुन विघटन थियो त्यो विघटनमा एउटा कुरा बोलिएको थियो कि प्रतिनिधि सभाको विघटन भनेको संविधानको धारा 76 को 5 को प्रधानमन्त्रीले मात्रै गर्न सक्छन्, अरू कुनै धारा अन्तर्गत गरेको प्रधानमन्त्रीले गर्न सक्दैन। अब अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ संविधानको 76 को 3 अन्तर्गतको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैले धारा 76 को 3 अन्तर्गतको प्रधानमन्त्रीले चाहिँ त्यो प्रतिनिधि सभाको विघटन गर्न पाउनु हुँदैन भन्ने कुरा सबैको सामान्य जानकारीमा थियो। तर परमादेश दिन्छ कि दिँदैन भन्ने बारेमा धेरै खालको भनौँ न त्यसमा चाहिँ मान्छेहरू कोही दिन्छ भन्ने र कोही दिँदैन भन्ने थिए। तर मलाई चाहिँ निरन्तर के विश्वास थियो भने हेर्नुहोस्, प्रधानमन्त्रीजीले मध्यराति सिफारिस गर्नुभयो, राष्ट्रपतिजीले पनि मध्यराति नै विघटन गर्नुभयो। भोलिपल्ट बिहान म ल फर्ममा गएर यो मुद्दा ड्राफ्ट गर्न जति बेला बसेँ, मुद्दा कसले हाल्ने भन्ने पनि वास्तवमा के छ भन्दाखेरि मैले केही सांसदहरूसँग कुराकानी गरेका थिएँ। मुद्दा त हाल्नुपर्छ नै भन्ने भएको थियो, अब अरू कुरा हुँदै गर्ला लेख्ने काम चाहिँ गरिहालौँ भनेर बसेँ। मैले संविधानको सरसर्ती हेरेँ र संवैधानिक कानुनको एउटा सिद्धान्तहरू हेर्दा हामीले चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने नाउँ मात्रै राखेका हौँ कि त्यो चाहिँ 47 सालको संविधानले के छ भन्दाखेरि संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था भन्दा भिन्न शासन व्यवस्थाको कल्पना गरेको भन्ने कुरा केबाट हामीलाई अनुभूत हुन्छ? त्यसको प्रत्याभूति संविधान आफैले गर्छ कि गर्दैन भनेर मैले 47 सालको संविधान र अहिलेको संविधानलाई तुलना गरेर हेर्दा त्यहाँ
स्पष्टै के देखियो भने 47 सालको संविधानले संसद अथवा प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको थियो, सशर्त दिएको थियो। निश्चित कन्डिसनहरूमा प्राइम मिनिस्टरले के छ भन्दाखेरि पार्लियामेन्ट डिजल्भ गर्न सक्ने कुरा त्यति बेलाको संविधानमा राखेको थियो। अहिलेको संविधानमा संसद विघटन गर्ने परिकल्पना नै रहन्छ। जुन कुरा अब मलाई त्यो यो अघिल्लो रिट पनि मैले लेखाए भन्नाले त्यति बेला अघिल्लो रिट लेख्दाखेरि पनि यो कुरा निकै अभ्यास गरिएको थियो। अनि किन प्रधानमन्त्रीजीले यस्तो गर्नुभयो भन्ने मलाई प्रश्न लाग्यो, जबकि अघिल्लो मुद्दामा यस्तो व्याख्या भएर आएको छ। अनि त्यसपछि एउटा कुरा मेरो दिमागमा के आयो भने प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको विघटन गर्नकै लागि यो सबै कुरा गर्नुभएको रहेछ। उहाँले आफ्नो अघिल्लो प्रतिनिधि सभा विघटनलाई जस्टिफाई गर्नलाई, किनभने पछिल्लो प्रतिनिधि सभाको विघटनमा प्रधानमन्त्रीजीले जे लेखेर दिनुभयो सर्वोच्च अदालतमा लिखित जवाब भन्छौँ हामी, त्यो लिखित जवाबमा उहाँले पहिला गरिएको विघटन उचित थियो भन्ने एउटा प्रकरण राख्नु भएको छ। एउटा पुरै प्रकरण नै प्याराग्राफ नै उहाँले चाहिँ के छ भने योभन्दा पहिला गरेको विघटन उचित थियो भन्नुभएको छ। र उहाँले यो सबै कुरा 3 मा, जस्तो उदाहरणको लागि भनौँ न, तपाईँ आफै विचार गर्नु, वैशाख 27 गते पार्लियामेन्टले उहाँलाई चाहिँ विश्वासको मत दिन दिएन है। अब हामी तपाईँलाई विश्वासको मत दिन सक्दैनौँ, तपाईँले चाहिँ अरू आफ्नो बाटो लाग्दा हुन्छ भने हो नि त। त्यसको सन्देश त त्यही हो। त्यो भइसकेपछि वैशाख 30 गते राष्ट्रपतिजीले उहाँलाई फेरि 3 अन्तर्गतको प्रधानमन्त्री नियुक्ति गर्नुभयो। त्यो नै संवैधानिक कोर्समा मिलेन के। किन मिलेन भने पार्लियामेन्टले रिजेक्ट गरिसकेको मान्छे फेरि प्रधानमन्त्री नियुक्ति भएर फेरि पार्लियामेन्टमा टेस्टको लागि जान सक्दैन। उहाँले गर्नु चाहिँ के पर्थ्यो भने उहाँले आफूले चाहिँ संसदीय दलबाट राजीनामा दिनु पर्थ्यो, नेकपा एमालेकै कुनै सांसदलाई संसदीय दलको नेता बनाउनु पर्थ्यो, र त्यो सांसद वास्तवमा के छ भन्दाखेरि त्यो मान्छे होइन सुभाष नेवाङ उपनेता हुन्थ्यो, उहाँलाई नै बनाइदिए भए हुन्थ्यो, विष्णु पौडेल हुन्थ्यो, तमाम नेताहरू हुनुहुन्थ्यो, उहाँहरू कसैलाई पनि बनाइदिएको भए हो कि। अनि त्यो राष्ट्रपतिजीले त्यो मान्छेलाई चाहिँ के छ भने प्रधानमन्त्री नियुक्ति गरेको 3 अन्तर्गत सुहाउँथ्यो कि। त्यो प्रकारको सदास्यता त नेपाली राजनीतिमा कहाँ होइन, संविधानले त्यही कल्पना गरेको देखिएन। किन गरेको रहेछ 3 अन्तर्गत भनेको 3 मा जाने, विश्वासको मत नलिने, अनि 5 को प्रक्रिया उहाँले भने जस्तै तपाईँको के छ भने अगाडि बढाउने, र 5 अन्तर्गत पनि त्यो हटक खिचोला भन्ने गरेको छु मैले। त्यो अदालतमा मैले बोलेकी भाषा हो यो। उहाँले चाहिँ मान्य शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुहुन्छ कि भन्ने कुरालाई खिचोला गर्ने हिसाबले उहाँले पनि दरखास्त हाल्न जानुभयो। र अहिले कोर्टले के भन्यो, जुन तपाईँले नजिरको कुरा गर्नुभयो कि प्रधानमन्त्री जसलाई चाहिँ अलरेडी पार्लियामेन्टले रिजेक्ट गरिसकेका छ, उहाँ चाहिँ यो प्रतिस्पर्धामा सहभागी हुन सक्नुहुन्न, उहाँलाई डिस्क्वालिफाई गरिदियो कोर्टले। यो उहाँलाई मात्र होइन, अब प्रतिनिधि सभाको विघटन, सरकारको निर्माणसँग सम्बन्धित प्रश्नहरू सर्वोच्च अदालतले हमेसाको लागि निरूपित गरिदिएको छ। कतिसम्म बोलिदियो सर्वोच्च अदालतले त्यस्तो अवस्थामा भने संविधानको रक्षाका लागि आवश्यकता पर्यो र कानुनले तोकेका जिम्मेवार निकायहरूले गर्नुपर्ने कार्य गरेनन् भने सभामुखले समेत प्रतिनिधि सभाको बैठक बोलाउन सक्ने, जुन हाम्रो संविधानमा सामान्यतया के हो भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिजीले बोलाउनुहुन्छ। तर त्यस्तो खालको एउटा भनौँ न एउटा विशेष परिस्थिति पर्यो जहाँ संविधानको रक्षा गर्नु पर्यो भने त्यो सभामुखले समेत त्यो गर्न सक्ने भन्ने कुरा यसमा बोलियो। त्यसैले यो एउटा नयाँ नजिर बनिहाल्यो। एक्ज्याक्टली यो एउटा तपाईँले भन्नुभयो नि, वास्तवमा यसले के नजिर स्थापित गर्यो भन्दा कि यसले हरेक यो संविधान अनुसार जुन दायित्व निरूपित गरिएको छ विभिन्न संवैधानिक अङ्गहरूलाई वा राज्यका अङ्गहरूलाई, उनीहरूले आफ्नो दायित्व पुरा गर्नुपर्ने कुरा सन्देश दिएको छ। एउटा कुरा सर्वोच्च अदालतले यो बेल दियो। दोस्रो कुरा सर्वोच्च अदालतले के बोल्यो भने संविधानमा भएको सरकार निर्माण सम्बन्धी हाम्रो जुन 76 को व्यवस्था छ त्यसमा 3 पटकसम्म दलहरूलाई अवसर दियो संविधानले। जस्तो उपधारा 1 मा 76 को के भन्यो, बहुमत प्राप्त राजनीतिक दलको प्रधानमन्त्री भन्यो, राजनीतिक दल भन्ने शब्द प्रयोग गर्यो। 2 मा 2 वा 2 भन्दा बढी राजनीतिक दलको समर्थन भन्यो। 3 मा सबैभन्दा बढी प्रतिनिधि सभाका सदस्य रहेको राजनीतिक दलको तपाईँको संसदीय दलको नेता भनेर दल भन्ने शब्द राख्यो। 5 मा गएर यो सबै दल भन्ने शब्द जुन बोल्दै बोल्दै आएको थियो फ्याट्ट हटाएर के राखियो त भन्दा प्रतिनिधि सभाको कुनै सदस्यले भनेपछि राजनीतिक दलको भूमिकालाई त्यहाँ राखिएर, किनभने फेलियर अफ द पोलिटिकल पार्टी टु इलेक्ट द गभर्मेन्ट मा पनि एउटा विकल्प हुन्छ है। त्यसमा चाहिँ प्रतिनिधि सभाका सदस्यहरूलाई एउटा अवसर प्रदान गर्नुपर्छ र उनीहरूले सरकार बनाउने प्रधानमन्त्री बनाउँछन् अथवा सरकार जन्माउँछन्। संसद आफैले सरकार जन्माउने भनिन्छ। हामी कहाँ 2टा व्यवस्था छ, एउटा दलले सरकार जन्माउने, अर्को तपाईँको संसदले सरकार जन्माउने।
दलले सरकार जन्माउँछ र संसदले अनुमोदन गर्छ सामान्यतया, जुन 47 सालको संविधानमा थियो र संसारका धेरै जसो मुलुकमा छ। हाम्रो संविधानमा चाहिँ के गरियो भने यदि दलले सरकार जन्माउन सकेन भने प्रतिनिधि सभालाई नै सरकार जन्माउने एउटा चाहिँ अवसर प्रदान गरिया हुनाले यस्तो किसिमको सरकार जन्माउँदा पार्टीको डन्डा व्हिप भन्छ नि त्यसलाई, त्यो पार्टीको डन्डा लगाउन पाइँदैन। अब यही एउटा प्रश्न गरिहालौँ, जस्तो अहिले हिजोदेखि अलिक बढी चर्चामा छ सांसदहरू अब स्वतन्त्र हुन सक्छन्, आफ्नो इच्छाले आफ्नो मत प्रयोग गर्न सक्छन्। जस्तो तपाईँले शब्द प्रयोग गर्नुभयो, व्हिप नै लागू नै हुन्छ अथवा मान्नै पर्छ भन्ने छैन भन्ने कुरा पनि यसले देखायो। यसले चाहिँ अस्थिरता ल्याउँछ कि भन्ने प्रकारको राजनीतिक दलहरूले जुन कुरा गरेका छन् नि, खास यो कुरा सही हो? यो के हो? सांसदहरू अब अहिले नै पनि संसद बस्छ अब साउनको पहिलो हप्तामै, त्यहाँ चाहिँ कुनै पनि पार्टीको व्हिप अब नमान्दा पनि हुन्छ सांसदहरूले, त्यो खालको नजिर पनि हो अहिले? अब यो एकदम सरल कुरा छ, म एउटा उदाहरणबाट यहाँ भन्न चाहन्छु। हजुर, बाबुआमा बितेपछि श्राद्ध वर्षको एकचोटि वा दुईचोटि गरिन्छ। एउटा 16 श्राद्धमा गरिन्छ, एउटा चाहिँ 31 भन्छौँ हामी, त्यसमा गरिन्छ, सधैँ श्राद्ध गरिँदैन। एउटा यस्तो विशेष परिस्थितिमा व्हिप लाग्दैन, अरू बेला त व्हिप लाग्छ नि। राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 ले 4 वटा अवस्थामा व्हिप लाग्ने भनेको छ, हो कि? 4 वटा अवस्थामा व्हिप लाग्छ। तर संविधानको धारा 76(5) भनेको सरकार जन्माउन नसकेको अवस्थामा तपाईँको आजभन्दा 100 वर्ष अगाडि पेट चिरेर बच्चा जन्माइन्थ्यो, त्यो कल्पना पनि थिएन। एक्ज्याक्टली त्यस्तो हुन्छ भन्ने पनि थाहा थिएन। तर एउटा परिस्थितिमा पेट चिरेर पनि बच्चा जन्माउनु पर्दो रहेछ। त्यसैले अब पेट चिरेर बच्चा जन्मायो भन्दा हरेक महिला गर्भवती भएपछि सटासट चक्कु लिएर चिर्ने हो त? होइन। एक्ज्याक्टली यही रूपमा यसलाई बुझ्नुपर्छ। जब दलहरू पुरै तपाईँको चाहिँ तोकिएको सङ्ख्यामा सांसदहरू हुनुहुन्छ, तोकिएकी सङ्ख्यामा राष्ट्रिय दलहरू हुनुहुन्छ, कोही प्रमुख भन्नुहोस् न, कसैको चाहिँ लगभग बहुमत छ, कसैको छैन, तर पनि सरकार दिन नसक्दा प्रतिनिधि सभालाई सरकार दिने अवसर दिएको हुनाले यो अवस्थामा व्हिप लाग्दैन, अरू अवस्थामा लाग्छ। त्यसैले यसलाई अन्यथा व्याख्या गर्नुपर्ने। यसमा हेर्नुहोस्, यो फैसला पढ्न लायक छ। अहिलेको कुरा गर्दा शेरबहादुर देउबा प्रधानमन्त्रीको शपथ खाएपछि 1 महिनाभित्र जुन अब विश्वासको मत लिन पर्ने कुरा छ, त्यहाँ अङ्कगणित फेरि पनि सुरु भइसकेको छ होइन? मान्छेले आफ्नै हिसाबले त्यो गरिरहेछन्। अब जुन नेकपा एमालेका 23 जना सांसदहरू हस्ताक्षर त्यहाँनेरि छ, जुन हस्ताक्षरलाई आधार अब सम्माननीय सर्वोच्च अदालतले पनि गर्यो। अब 23 जना सांसदलाई व्हिप लाग्छ कि लाग्दैन? उनीहरू देउवालाई नै मत दिन पाउँछन् कि पाउँदैनन्? एमाले कारबाही गर्न सक्छ कि सक्दैन? त्यो प्रकारको विश्लेषण भएको छ नि, त्यो चाहिँ के हुन्छ त? अब यस्तो छ, हेर्नुहोस्, यसमा कुरा के छ भने सर्वोच्च अदालतले फैसलामा स्पष्ट रूपमा बोल्दैछ, व्हिप के हो त्यो बोल्दैछ। हेर्नुहोस्, यो वास्तवमा पढ्न लायक फैसला छ, 167 पेजको फैसला छ। हाई लेभल अफ स्कोलरसिप हामी यसमा देख्छौँ यो फैसलामा। वास्तवमै धेरै समयपछि तपाईँको फैसला पढ्दा आनन्द आयो मलाई, है? धेरै समय ठुलो नजिर पनि बनाएर त्यो प्रकारको आनन्द आयो। यसले के गरेन, संसारका सबै संसदीय व्यवस्था र विघटन र त्यसपछि आएर सरकार बन्ने प्रक्रियाको बारेमा चर्चा गरेछ। यसले पाकिस्तानमा को चर्चा गरेछ, यसले श्रीलङ्काको चर्चा गरेछ, यसले बेलायतको चर्चा गरेछ, यसले युरोपियन मुलुकहरूको चर्चा गरेछ र भारतीय अभ्यासहरू चर्चा गर्दै त्यो सबैको आलोकमा नेपालको संविधानले गरेको व्यवस्था अनुसार उसले व्याख्या गर्दैछ। त्यसैले यहाँ चाहिँ के हो भने दलहरूले सरकार जन्माउन नसकेपछि प्रतिनिधि सभाले सरकार जन्मा हुनाले प्रतिनिधि सभाको सदस्यहरूले यो सरकारलाई टिकाउनको लागि मत हाल्ने कुरामा विवाद छैन। तर समस्या कहाँ हुन सक्छ भने यही सरकारको नीति तथा कार्यक्रममा भोट नहाल भनेर एमाले भन्न सक्ला, हो त्यहाँ चाहिँ उनीहरूलाई व्हिप लाग्ला। मान्य शेरबहादुर देउवालाई विश्वासको मत दिन व्हिप लाग्दैन, तर अब नीति तथा कार्यक्रममा व्हिप लाग्ला, बजेटमा व्हिप लाग्ला। त्यो त जिम्मेवार राजनीतिक दल यत्रो संविधानको रक्षा गर्ने फैसला आउँदा कममा कम पनि अब कुरा मिलाएर के छ भने एउटा सरकार बनाउन लाग्नुपर्छ कि व्हिप लगाएर सरकार असफल बनाएर म तिग्डमबाजी गरेर राजनीति गर्छु भनेर सोच्ने होइन भने जनताले अस्वीकार गर्नेछन् त्यो दललाई। दलहरू तयार हुनुपर्छ। जनता लोकतन्त्र चाहन्छन्, दलहरू लोकतन्त्र चाहँदैनन्, वा दलको कुनै एउटा लिडर लोकतन्त्र यदि नचाहने हो र अलोकतान्त्रिक तरिकाले अगाडि बढ्ने हो भने एउटा समयमा त्यो मान्छेलाई पनि के छ भने हेर्नुहोस् जनताले ठेगान लाउँछन्, त्यसमा कुनै दुई मत छैन। हामी छोटो ब्रेक लिन्छौँ, फेरि कुराकानीलाई अगाडि बढाउनेछौँ। दर्शकवृन्द, हामी एपी टक टाइममा छौँ। आज हामी सर्वोच्चको फैसला र स्थापित गर्न खोजेका नजिरहरूको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग वरिष्ठ अधिवक्ता गोविन्द बन्दी हुनुहुन्छ। एउटा सानो ब्रेक छ, ब्रेकपछि हामी फेरि आउनेछौँ, हेर्दै रहनुहोला।
Hi Harsh, what's up? दिदी भोक लाग्यो आऊ भित्र हात धोएर बस है थ्याङ्क यू दिदी अर्को एउटा प्लिज अर्को एउटा किन फालेको मिठो लागेन मिलेर मजाले खाऊ ल शेयर गरेर शेयर गर्नुको आनन्द नै अर्को छ नि सो लेट्स शेयर एन्ड इट पुनः स्वागत छ एपी टक टाइममा। हामीसँग आज हुनुहुन्छ वरिष्ठ अधिवक्ता गोविन्द बन्दे। सर्वोच्चको फैसला पछि उत्पन्न परिस्थितिको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। अब कुराकानीको क्रमलाई अगाडि बढाउने क्रममा अघि न त हामीले अब यसका विविध पक्षको बारेमा कुराकानी गर्यौँ। सत्ता सम्हालिरहेको दल नेकपा एमाले जुन हो त्यसका जिम्मेवार नेताहरूको जुन प्रकारको अभिव्यक्ति आएको छ नि अब अदालतको फैसलाको विषयलाई लिएर यो चाहिँ नि शक्ति पृथकीकरणको विरुद्धमा भयो, यो अदालतले गर्नै नहुने काम भयो, गोरु ब्यायो हैन, यस्ता प्रकारका जुन शब्दहरू सम्माननीय सर्वोच्च अदालतको फैसला पछि आइरहेको छ, यसलाई चाहिँ कसरी लिने? अब यो स्वतन्त्रता छ भन्दैमा अदालतले गरेको फैसलाले जे पनि बोल्न पाइन्छ कि अब यो चिजमा पनि अलिकति अंकुश लगाउनु पर्ने अवस्था हुन्छ? कानुन अथवा संविधान कसरी यसलाई हेर्न सकिन्छ? हेर्नुहोस्, अहिले वास्तवमा मुलुक यस्तो गम्भीर अवस्थामा थियो, त्यसलाई सर्वोच्च अदालतले संविधान जोखिममा थियो, त्यसलाई सर्वोच्च अदालतले जोगाएको हो यो हैन। अब यसमा असन्तुष्टि रहन सक्छ, यसमा सर्वोच्च अदालतले यो फैसला नगरिदिएको भए हुन्थ्यो भन्ने चाहना हुनसक्छ। तर अदालतलाई हामीले संविधान लेख्दाखेरि नै आजको मात्र होइन, आजको 47 सालकै संविधानदेखि हामीले लेख्दाखेरि नै के गर्यौँ भने संवैधानिक सर्वोच्चता भन्यौँ र त्यो संवैधानिक सर्वोच्चता अन्तर्गत हामीले राख्यौँ के भन्दाखेरि संविधानको व्याख्या गर्ने अधिकार अदालतलाई दियौँ र अदालतलाई पनि केमा बाँधिदियो भने संविधानको व्याख्या गर्दाखेरि संवैधानिक कानुनको सिद्धान्त अनुसार चाहिँ के छ भन्दाखेरि यसको व्याख्या गर्ने भनिदियो। त्यो हामीले दिएका छौँ। यसको अभ्यास हामीले 47 सालमा सुरु गरेको 52 सालमा भदौको तपाईँको फैसला मनमोहन अधिकारीले प्रतिनिधि सभा विघटन गरेपछि एमाले जुन गल्ती गरिरहेको थियो अहिले पनि केही दलहरू त्यही गल्ती गर्दैछन्। एमाले त्यति बेला गल्ती गर्यो, भदौ 12 को फैसलालाई उसले चाहिँ के छ भन्दाखेरि सडकमा आएर विरोध गर्यो। अदालतको फैसलालाई सडकमा विरोध गर्न थालियो भने त्यो देशको शासन व्यवस्था शक्ति सन्तुलन तब बिग्रिन्छ। किनभने अदालतमा हेर्नुहोस्, उहाँ त्यहाँ कुनै जजहरूको केही यसमा स्वार्थ छैन। हुन त मैले एकजना तन्नेरी राजनीतिकै भाइको कुरा सुनेको थिएँ हैन, मलाई राम्रोसँग चिन्छु। तपाईले इंगित गर्न खोज्नु भयो, मान्छेहरु चिनि पनि सक्नु भयो त्यो मान्छे, हिजोदेखि उहाँको चर्चा पनि छ हैन। अब एकजना तन्नेरी भाइले के भन्नुभएछ भने अब यो सेटिङमा अदालत चल्यो हैन, यस्तो कुराहरू नगरेको राम्रो। मेरो उहाँलाई सुझाव छ, उहाँ चाहिँ हिजो गृहमन्त्रीको दाबी गर्ने मान्छे समेत हामीले सुनेका थियौँ। यस्तो खालको अभिव्यक्ति, यस्तो खालको सोच राखेर हाम्रो कुन खालको लोकतन्त्रको के छ भने अभिलाषा गर्छौँ। अदालतको फैसलामा असहमति जनाउन सकिन्छ, अदालतको फैसलाको आलोचना गर्न सकिन्छ, तर अदालतको फैसलालाई डिस्क्रेडिट गर्ने, अदालतको फैसला उप जनआस्था बिगार्ने काम चाहिँ अदालतको अवहेलना हुन्छ, त्यो अदालतको अवहेलना हुन्छ। त्यसैले म यति मात्रै निवेदन गर्छु, आह्वान गर्न चाहन्छु त्यस्ता कामहरू नगरियोस्। अन्यथा संविधानले एउटा शासन व्यवस्थामा मुलुक गइसक्यो, यो शासन व्यवस्थाबाट डिरेल गरेर कुनै तरिकाले म अन्यत्र लिएर जान्छु भन्ने यदि कसैले सोच्दछ वा यसको आधारभूत संरचनामाथि आक्रमण हुन्छ भने यसको रक्षार्थ जनताहरू नै सडकमा उत्रिन्छन्। एउटा लार्जर पार्ट अफ द पपुलेसन हेर्नुहोस्, यो सबै कुराको विरुद्धमा छ। त्यसैले यो नचाहिने खालको कुराहरू गरेर इम्याच्योर डेमोक्रेसी हैन, एउटा चाहिँ यति इम्याच्योर तपाईँको आफूलाई किन प्रदर्शन उहाँहरू गर्नुहुन्छ त्यो चाहिँ मैले बुझ्न सकेको छैन। अब यो बीचमा हिजो लगभग 1 देखि 2 को बीचमा सर्वोच्चको त्यो फैसला त आइसकेको थियो हैन, सार्वजनिक भइसकेको थियो। फेरि हिजो बेलुका आकस्मिक रूपमा क्याबिनेटको बैठक बसेर राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नुभयो राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा, सरकारको सिफारिसमा भनौँ हिजो नै। अब एक हिसाबले भन्दाखेरि त शेरबहादुर देउवाले शपथ मात्रै खान बाँकी हो, अदालतले त उहाँलाई प्रधानमन्त्री बनाऊ भनेर भनि नै सकेको छ, टाइम टेबुलै तोक्दिएर।
यस्तो बेलामा फेरि क्याबिनेटको आकस्मिक बैठक बसेर राष्ट्रिय सभाको अधिवेशन अन्त्य हुनुलाई कसरी लिने फेरि यो अर्को खालको घटना भयो नि यो। मेरो एकदमै संक्षिप्त टिप्पणी छ। हजुर, बेठिक गरियो, एकदमै संक्षिप्त टिप्पणी छ। म सम्मान्य राष्ट्रपति मुलुकको एउटा संस्था हो, उहाँको आलोचना आज गर्न चाहन्न म वास्तवमा, होइन। सम्मान्य राष्ट्रपतिजीले एडहेरेन्स टु द कन्स्टिट्युसन, उहाँले संविधानको संरक्षण र उहाँ चाहिँ के छ भने पालक हो। त्यसैले संविधानको मर्मअनुसार प्रतिनिधि सभा बोलाऊ भने ठाउँमा राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्ने आफैमा सङ्गतिपूर्ण थिएन। उहाँले त्यसलाई रोक्न सक्नुहुन्थ्यो, हिजै गर्नुपर्ने उहाँले। त्यही त। जबकि आज 3 बजेको लागि नियमित बैठकै बोलाइएको छ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, यो मलाई के लाग्छ भन्दाखेरि I don't think these people are made for democracy, honestly. Democracy cannot be legislated. मेरो प्रोफेसरले मलाई यस गई जो संसारका तपाईँको औँलामा गिन्ने कन्स्टिट्युसनल एउटा चाहिँ के छ भने लयर मध्ये आउनुहुन्छ, जसले मलाई संविधान पढाउनु भएको हो। उहाँले चाहिँ के भन्दै, लुक गोविन्द, डेमोक्रेसी क्यान नट बी लेजिस्लेटेड, द इक्जाम्पल इज यो कन्ट्री भन्दै थियो, होइन। किन हामीले धेरै पटक लोकतन्त्रलाई कानुनद्वारा लेख्न खोज्यौँ के? लोकतन्त्र कानुनले लेखेर आउने चिज रहेनछ। यो त आचार र व्यवहारद्वारा, यो परिपक्वताद्वारा र एकअर्काको सम्मानद्वारा, एउटा समावेशी सिद्धान्तद्वारा र सबैको अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्ने कुरा हो। त्यसैले गर्दाखेरि उहाँहरूको जे तरिका देख्छु नि, जाँदैसम्म पनि त्यही उहाँहरूले त्यो जुन गर्दै हुनुहुन्छ, होइन। अब त्यसैले अब यो लाग्ला, एक त समय पनि के छ भने अलिकति हामीमा त्यो एउटा कस्तो रहेछ भने एउटा फ्युडल क्यारेक्टर चाहिँ हामीमा ब्लडमा छ के, गच्छे अनुसार तपाईँमा ममा, होइन, अरू त्यस्तै सम्मानित जीवहरूमा यो गच्छे अनुसार हुन्छ, हेर्नुहोस्। तर यो फ्युडालिटीले हामीले त्यागेर हामी डेमोक्रेट बन्न सक्नुपर्छ। मतलब यो घटनाले प्रजातन्त्रलाई सुदृढ गर्दैन, उहाँहरूको त्यो प्रकारको शैलीले। त्यत्रो फैसला आइसकेपछि, होइन, बरु राष्ट्रिय सभाको अध्यक्षजीलाई भनेर के छ भन्दाखेरि त्यो बैठक 1-2 दिन पर सार्दा पनि हुन्थ्यो, के बिग्रिएको थियो र, होइन। अब हल्ला त अनेक सुन्या थियो हिजो साँझ, होइन। भोलि बिहान उठ्दाखेरि यथावस्था रहन्छ कि रहँदैन भन्ने प्रकारका टिप्पणी पनि सामाजिक सञ्जालमा थियो, त्यो त आफ्नो ठाउँमा छ। अब यो सँगै यो सरकारले असंवैधानिक हिसाबले धेरै समय चलायो, अदालतको फैसलाले पनि त्यो देखियो, होइन। संविधान त सरकारै अब वैध छ कि छैन भन्ने हुँदाहुँदै पनि सरकार लामो समय चलिरह्यो र यो बिचमा जुन प्रकारको नियुक्तिहरू गरियो, संवैधानिक नियुक्तिहरू, कतिपय देशको लागि राजदूत पनि तोकियो, खैर अब त्यो अहिले फिक्स भइसकेको छैन, त्यो क्रममै छ। त्यो बाहेकका अनि धेरै ठाउँमा नियुक्तिहरू भएको छन् यो बिचमा। अब यो चाहिँ के हुन्छ त? यो पनि उल्टिन्छ अथवा यसमा नैतिकताको कुरा नै मेजर हो अथवा यो यथावस्थामा जे भयो यो जान्छ निरन्तर? यसलाई चाहिँ मेरो विचारमा सिद्धान्तमा हेरौँ होला। सिद्धान्तमा के हो भने संविधान सब देशको मूल कानुन हो। संविधानभन्दा तल ऐन हुन्छ, ऐनभन्दा तल नियम हुन्छ, नियमभन्दा तल चाहिँ निर्देशिकाहरू हुन्छ। निर्देशिकाले नियमलाई काट्न सक्दैन, नियमलाई ऐनले काट्न सक्दैन, ऐनले संविधानलाई काट्न सक्दैन। संविधानमा के लेख्यौँ? संवैधानिक निकायका नियुक्तिहरू, सर्वोच्च अदालतका मान्य न्यायाधीशको नियुक्ति र विदेशी कूटनीतिक नियोगका नियुक्तिहरू चाहिँ पार्लियामेन्ट्री कन्फर्मेसनको प्रोसेसबाट मात्रै कन्फर्म गरिन्छ, है। इट्स अ म्यान्डेटरी प्रोभिजन इन द कन्स्टिट्युसन। संविधानमा चाहिँ के छ भने पार्लियामेन्ट्री कन्फर्मेसन बेगर त्यो हुन सक्दैन भनेर लेखियो। अध्यादेशबाट के ल्याइयो? पार्लियामेन्ट्री कन्फर्मेसन हुन 45 दिनभित्र सकेन भनेदेखि चाहिँ एटोमेटिक हुन्छ भनेर ल्याइयो। हेर्नुहोस्, कन्स्टिट्युसनले, होइन, जुन कुरा हुन सक्दैन भन्छ नि, त्यो हुन सक्दैन भनेको कुरा ऐनबाट हुन सक्छ गर्न सकिँदैन कि, होइन। संविधानलाई सङ्कुचित गर्ने गरी, संविधानको स्कोपलाई लिमिट गर्ने गरी ल्याइएको अध्यादेशको आधारमा भएका नियुक्तिहरूको वैधताको विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। सर्वोच्च अदालतले यसमा उचित निर्णय गर्नेछ। मैले यसमा धेरै भन्न चाहन्न। सिद्धान्त त वास्तवमा जे गरियो नि अध्यादेशबाट शासन चलाउन, यो बेलामा मलाई लाग्छ हेर्नुहोस्, पञ्चायत कालमै हामी लडाए मान्छे बहुदलको लागि, है। त्यति बेला पनि यो खालको तपाईँको कानुनको दुरुपयोग त पञ्चायतले पनि गरेको थिएन, है। संविधान र कानुनको दुरुपयोग कमसेकम पनि हामीलाई थुन्दा पकड्दा हेर्नुहोस् पुर्जी दिइन्थ्यो, है, नजरबन्दमा राखिन्थ्यो। यद्यपि अदालतले छोड्थ्यो पटक पटक, है। मतलब ठिक छ, त्यति बेला कानुनै बेठिक थियो होला, विधि अनुसार गरिन्थ्यो जे हुन्थ्यो। कममा कम पनि त्यहाँ त्यो एउटा तपाईँको उ थियो के, यहाँ त बाफ्रे होइन, यो जुन खालको शैली अपनाइया छ र शासन गरिया छ,
त्यसले त हेर्नुहोस् कतै यो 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 मलाई चाहिँ मतलब तपाईहरू जस्तो वरिष्ठ अधिवक्ताहरूले यो विषयमा भोलि अदालत फेरि जानुभयो भने यो बीचमा यसरी भएका नियुक्तिहरू बदर हुने सम्भावना आइछ हैन त हामीले सिधा सिधा अब बुझ्दाखेरि संविधानले यसलाई मान्यता दिँदैन दिँदैन है त्यो मुद्दा संवैधानिक इजलासमा विचाराधीन छ नेपालको अदालतले हमेसा संविधानको रक्षा गरेका छ व्यवस्थाको रक्षा गरेका छ पञ्चायत कालमा समेत तपाईँको व्यक्तिका मौलिक हकको रक्षा गर्ने र राजालाई बोलाएर सोद्धा हाम्रै अदालतका न्यायाधीशहरूले सरकार त्यही गर्न पठाइबक्सेको हो त्यसैले गरे मेरो राजीनामा ल्याएको छु सरकारको इच्छा अनुसार काम गर्न सकिन सरकार भनेर राजीनामा दिन्थे त्यो आँट र हिम्मत भएको न्यायिक इतिहास बोकेको अदालत हो त्यसैले अदालतप्रति मेरो अगाध हेर्नुहोस् त्यो के छ भने विश्वास छ कि अदालतले त्यसको संविधानकै हिसाबले व्याख्या गर्छ हुन्छ आजको लागि समय सकिएको छ जुन विचार र समय तपाईले AP1 टेलिभिजनलाई दिनुभएको छ यसको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु तपाईलाई पनि धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता गोविन्द बन्दी आज हामीले सर्वोच्च अदालतको हिजोको फैसला र त्यसले स्थापित गरेका नजिरहरूको विषयमा उहाँसँग कुराकानी गर्यौं AP टक टाइमको समय यही कुराकानीसँगै आजको लागि सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार